साम्राज्यवाद विरोधी मोर्चाको आयोजनामा भइरहेको यस ऐक्यबद्ध कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका वक्ता मित्रहरू, पत्रकार साथीहरू र उपस्थित सबै महानुभावहरू, संवैधानिक रूपमा र लोकतान्त्रिक रूपमा निर्वाचित राष्ट्रपति निकोलास मदुरोको सरकारको विरुद्धमा भेनेजुएलामा अमेरिकी साम्राज्यवादको योजनामा जुन राज्य विप्लवको प्रयत्न भेनेजुएलामा भयो त्यो मूलत असफल भइसकेको छ। तर पनि त्यो विप्लव, राज्य विप्लवलाई अगाडि बढाउने प्रयत्न जारी छ र हामीले त्यसको विरुद्धमा पार्टीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले वक्तव्य दिइसक्नु भएको छ र सरकारले पनि भेनेजुएलामा कुनै पनि प्रकारको बाह्य हस्तक्षेपको विरुद्ध वक्तव्य दिइसकेको स्थिति छ। वास्तवमा भेनेजुएलामा भइरहेको सत्ता विरुद्धको जो षड्यन्त्रमूलक हरकतहरू छन्, गतिविधिहरू छन्, त्यो साम्राज्यवाद र पुँजीवादको विरुद्ध भेनेजुएलाले आफ्नो राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्दै समाजवादको दिशातिर जान गरिरहेको प्रयत्नलाई असफल पार्न गरिएको कदम हो। वास्तवमा भेनेजुएलामा भएको अहिलेको घटनाक्रम, बाह्य हस्तक्षेप लाई हामीले दृढतापूर्वक विरोध गर्नुको पछाडि चारवटा कारणहरू स्पष्ट छन्। पहिलो कुरो, हामी सम्पूर्ण देशहरू, राज्यहरू जो विश्वमा छन् सबैको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको सम्मान गर्छौँ र सबैले त्यो गर्नुपर्छ भन्ने ठान्छौँ। र कुनै पनि देशले कुनै पनि अर्को देशमाथि आक्रमण वा आन्तरिक मामलामा हस्तक्षेप गर्छ भने त्यो राष्ट्रिय सार्वभौमिकता र स्वाधीनतामाथिको अतिक्रमण हुन पुग्छ र त्यसको हामी दृढतापूर्वक विरोध गर्छौँ। यो हाम्रो पार्टीको र नेपाल सरकारको पनि सिद्धान्त, सैद्धान्तिक प्रस्तावना हो, प्रिन्सिपल पोजिसन हो। त्यसकारण त्यसै आधारमा सरकारले पनि अहिले भेनेजुएलामा भएको घटनाहरूको सन्दर्भमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्दै बाह्य शक्तिद्वारा हस्तक्षेप हुनुहुँदैन भन्ने कुरालाई प्रस्तुत गरेको छ भने हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले प्रष्ट रूपमा भेनेजुएलामा संवैधानिक रूपमा र लोकतान्त्रिक रूपमा निर्वाचित सरकारका विरुद्ध जुन प्रकारको गतिविधि भयो त्यसको विरुद्ध हामी छौँ र साम्राज्यवादी हस्तक्षेपको विरुद्ध हामी छौँ भन्ने कुरा दृढतापूर्वक प्रस्तुत गर्नुभएको छ। त्यसैले हामीले यो आफ्नो दृष्टिकोण प्रस्तुत गर्नको पछाडि चारवटा कारणहरू छन्, म अझ ठोस रूपमा भन्न चाहन्छु। एउटा त राष्ट्रिय सार्वभौमिकताको विरुद्ध, स्वाधीनताको विरुद्ध वैदेशिक हस्तक्षेपको जो कदम त्यहाँ देखा पर्यो त्यसको विरुद्धमा हामी छौँ। पहिलो, यो खालि भेनेजुएलाको मात्रै सन्दर्भको कुरा छैन, जुनसुकै मुलुकलाई अर्को मुलुकले हस्तक्षेप गर्छ त्यहाँको आन्तरिक मामिलामा भने त्यसको विरुद्धमा नै हामी हुन्छौँ। यो हाम्रो पार्टीको
जो एउटा देशभक्तिपूर्ण आन्दोलनको पनि अगुवा हो, कुनै नयाँ नीति होइन, स्पष्ट नीति हो। त्यसै कारणले गर्दाखेरि यसलाई अन्यथा के नै भयो भनेर बुझ्नुपर्ने कुरा होइन, बरु यसबाट विचलित भएको भए चाहिँ के हुन लागेछ कम्युनिस्ट पार्टी भन्न सोच्नुपर्ने कुरा हो। त्यस कारणले कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य कुनै मुलुकहरूले हस्तक्षेप गर्छ भने त्यो हस्तक्षेपका विरुद्ध वा त्यस प्रकारको कुनै गतिविधिका विरुद्ध दृढतापूर्वक उभिनु कुनै पनि देशको कम्युनिस्ट पार्टीको, कुनै पनि देशका देशभक्तहरूको चाहिँ न्यायपूर्ण शक्तिहरूको कर्तव्य हुनुहुन्छ। हामीले त्यही कर्तव्य र जिम्मेवारी अनुसार नै त्यहाँ भएको बाह्य हस्तक्षेपको विरोध गरेका। दोस्रो कुरो, लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिको पक्षमा उभिएर लोकतन्त्रको नाममा निरङ्कुशता लाग्ने, फासीवाद लाग्ने शक्ति र प्रवृत्तिको विरुद्ध पनि हामी उभिएका हाम्रो उभिनुपर्छ। भेनेजुएलामा लोकतान्त्रिक विधिबाट, निर्वाचनबाट निकोलाइस मादुरो राष्ट्रपति निर्वाचित हुनुभयो, संवैधानिक रूपले शपथ ग्रहण गर्नुभयो र त्यस पछाडि योजनाबद्ध रूपमा गोएल्गालाई उभ्याएर अर्को राष्ट्रपति घोषणा गराएर जसरी त्यसलाई मान्यता दिने क्रम सुरु गराउन खोजियो, त्यसले के देखाउँछ भने साम्राज्यवादी र पुँजीवादी शक्तिहरूको लोकतन्त्र सामान्य अवस्थाको लोकतन्त्र मात्रै हो, विशेष अवस्थामा आफ्नो वर्ग स्वार्थलाई सर्वोपरि राखेर उनीहरूले लोकतन्त्रलाई च्याच्चुत पार्छन् भन्ने कुरा त्यहाँ देखा परेको छ। त्यस कारणले त्यहाँ वास्तवमा लोकतन्त्रको निम्ति भेनेजुएलामा हस्तक्षेप होइन, लोकतन्त्रको विरुद्ध भेनेजुएलामा हस्तक्षेप हो। त्यस कारणले लोकतान्त्रिक विधिबाट संवैधानिक रूपले निर्वाचित सरकारको विरुद्ध असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले त्यहाँ कुनै गतिविधि गर्ने प्रयत्न भइरहेको छ, त्यसलाई, त्यसको योजना बनाउनु र त्यसलाई प्रोत्साहित गर्नु भनेको लोकतन्त्रका विरुद्ध हस्तक्षेप पनि हो। त्यस कारणले हामीले त्यस प्रकारको लोकतान्त्रिक विधि पद्धति मान्यता र संवैधानिक रूपमा जो निर्वाचित सरकार छ त्यसको विरुद्धमा भएको हस्तक्षेपलाई लोकतन्त्रको विरुद्धको हस्तक्षेप पनि ठान्छौँ, त्यस कारणले पनि हामी त्यसको विरुद्धमा छौँ। तेस्रो कुरा, यो विचारधारा र वर्गको लडाइँ पनि हो। भेनेजुएलामाथि यस प्रकारले हस्तक्षेप, यस प्रकारले षड्यन्त्र किन गरिँदैछ? साम्राज्यवादको नाइके अमेरिकाले भेनेजुएलालाई टिक्न नदिने गरी प्रयत्न गरेको अहिले होइन। सम्पूर्ण घेराबन्दी षड्यन्त्रको विरुद्ध जनताको बलमा समाजवादको दिशामा उन्मुख हुँदै भेनेजुएलाले त्यहाँको समाजवादी पार्टीको नेतृत्वमा आफ्नो अग्रगमनको यात्रालाई अगाडि बढाइराखेको छ। त्यस कारण त्यहाँ एउटा विचारधारा छ, समाजवादी विचारधारा, त्यहाँ एउटा श्रमजीवी वर्गको स्वार्थ छ। त्यहाँ समाजवादी विचारधारा र श्रमजीवी वर्गका विरुद्ध पुँजीवादी विचारधारा र साम्राज्यवाद पुँजीवादको विरुद्ध के अरे पक्षमा एउटा ठुलो सङ्घर्ष त्यो दुईवटाको बिचमा भइराखेको छ। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भने यो भेनेजुएलामाथिको हस्तक्षेप वास्तवमा समाजवादी विचारधारा र श्रमजीवी वर्गमाथिको हस्तक्षेप हो। त्यस कारणले त्यो साम्राज्यवादी पुँजीवादी विचारधारा र साम्राज्यवाद र पुँजीपति, साम्राज्यवादी पुँजीपति वर्गको बिचमा जो अहिले टकराट भइराखेको छ त्यसको सन्दर्भमा हामीले कसको पक्षमा लिने? समाजवादी विचारधारा र श्रमजीवी वर्गको पक्षधरता लिने कि पुँजीवादी विचारधारा र साम्राज्यवाद र पुँजीवादको पक्षधरता लिने? यो चाहिँ हाम्रो लागि गम्भीर महत्त्वको प्रश्न हो। त्यस कारणले पनि हामीले सामान्यतया एउटा देशले अर्को देशमाथि हस्तक्षेप गरेको हामी विरुद्धमा त रहन्छौँ, तर यो प्रश्न कहाँ आयो त भने किन हस्तक्षेप गर्यो त, भेनेजुएलामाथि किन हस्तक्षेप गर्यो भन्दाखेरि साम्राज्यवादको पुँजीवादको विरुद्ध उठ्यो, लड्यो, टिक्न खोज्यो, त्यस कारणले हस्तक्षेप भयो।
त्यसैले गर्दाखेरि यो चाहिँ वर्ग र विचारधाराको लडाइँ पनि हो। त्यसमा हामी साम्राज्यवादको पुँजीवादको विरुद्ध समाजवादी विचारधारा र श्रमजीवी वर्गको पक्षमा उभिनै पर्छ। र चौथो कुरा, यो युद्ध र शान्ति कसको पक्षमा उभिने भन्ने पनि हो। साम्राज्यवाद भनेको युद्ध हो भन्ने कुरा चाहिँ अब धेरै पुरानो भयो जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई। लेनिनले परिभाषित गर्नुभयो कि साम्राज्यवाद अन्तत युद्ध हो भनेर। अहिले त त्यस्तो स्थिति छैन भन्ने सामान्यतया त्यस्तो लाग्छ, किनभने शोषणका रूप र तरिकाहरू नयाँ नयाँ आएको छन्। अहिले जुन प्रकारको नवौपनिवेशीकरण चाहिँको प्रक्रिया नवउदारवादको अर्थतन्त्र अन्तर्गत अगाडि बढिराखेको छ, त्यसले आम रूपमा चाहिँ युद्ध मुख्य होइन, युद्धको स्थिति अन्त्य भइसक्यो जस्तो लाग्छ। तर अन्तत साम्राज्यवाद युद्ध हो र त्यसले कुनै कुनै निर्णायक घडीमा आफ्नो वर्गको स्वार्थका निम्ति, साम्राज्यवादको स्वार्थको निम्ति युद्ध रोक्छ। त्यस कारणले यो अहिले भेनेजुएलाको हस्तक्षेप चाहिँ शान्तिको चाहिँ विरुद्धमा युद्धको पक्षमा छ। त्यस कारण हामी किन त्यसको विरुद्धमा छौँ र भेनेजुएलाको पक्षमा ऐक्यबद्धता प्रदर्शन गरिराखेका छौँ भने हामी शान्तिको पक्षमा छौँ। किनकि शान्तिलाई बिथोलेर युद्ध आरोपित गर्ने र त्यो युद्धलाई चाहिँ कुनै न कुनै ढङ्गले मलजल गर्ने जो षड्यन्त्र भइराखेका छ त्यसको विरुद्धमा हामी छौँ। त्यसैले यो चार कारणहरूले गर्दाखेरि भेनेजुएलामा भएको हस्तक्षेपको विरुद्धमा हाम्रो पार्टी छ र हामी त्यसमा दृढतापूर्वक उभिन्छौँ। कतिपय मान्छेहरूले, कतिपय कम्युनिस्ट भन्नेहरूले नै भनिराखेको देख्छौँ हामी, यति चाहिँ हस्तक्षेप, यति टाढाको देशको बारेमा किन बोल्नु पर्यो भन्ने पनि सुनिन्छ। कुरो टाढा र नजिकको होइन, कुरो मूल्यको, कुरो दृष्टिकोणको। मतलब कुनै पनि देशले अर्को देशमा चाहिँ हस्तक्षेप गर्न पाउने कि नपाउने? नजिकको भए विरोध गरौँला, टाढाको भए विरोध नगरे नि हुन्छ, खाइदिए नि हुन्छ भन्छौँ हामी। यो लोकतन्त्रको पक्षमा उभिने कि नउभिने? हरेक देशको जनताले आफ्नो फैसला आफैले गर्न पाउने र लोकतान्त्रिक ढङ्गले आफ्नो सरकारलाई निर्वाचित गर्न पाउने पक्षमा हुन्छ कि भन्नु हामी? होइन, त्यहाँ जे भए पनि होस् भन्छौँ कि भन्दैनौँ हामी? अनि एउटा देश तेस्रो चरणको समाजवाद निर्माणको अभियानको नेतृत्व गरिराखेका छ। पहिलो चरणमा पेरिस कम्युनले गर्यो, त्यसलाई हामीले सफल पार्न सकेनौँ, अथवा त्यतिखेरका कम्युनिस्ट क्रान्तिकारीहरूले, समाजवादीहरूले त्यसलाई सफल पार्न सकेनौँ। त्यही दोस्रो चरणमा लेनिनको नेतृत्वमा, बोल्सेविक पार्टीको नेतृत्वमा रुसमा समाजवादको स्थापना भयो र त्यो चाहिँ समाजवादको यात्रा लामो समयसम्म अगाडि बढ्यो र त्यही चरणमा चीन, भियतनाम, कोरिया, क्युबाहरूको देशहरूले पनि समाजवादको चाहिँ झन्डा उठाए र समाजवादी अभियानमा अगाडि बढे। भलै पछिल्लो अवस्थामा रुसले नेतृत्व गरेको समाजवाद र कतिपय त्यही प्रकृतिको समाजवादहरू चाहिँ ढले, तर पनि दोस्रो चरणको समाजवादको झन्डा त्यतिखेर उठ्यो र विश्वमा समाजवादको ठुलो महाअभियान अगाडि बढ्यो। त्यो समाजवादको मात्रै अभियान थिएन, त्यो साम्राज्यवाद विरुद्धको पनि ठुलो अभियानको रूपमा अगाडि बढ्यो। त्यस पछाडि जब विशेषतः 1990 दशकमा रुसको सोभियत सङ्घको पतन, त्यहाँको विघटन र पतन दुइटै भयो, समाजवादको पतन र सोभियत सङ्घको विघटन भएर पूर्वीहरूसँग देशहरूमा पनि समाजवादी सत्ताहरूको पतन भयो वा समाजवादी नामको सत्ताहरूको पतन भयो, त्यस पछाडि यो कसरी समाजवादलाई अगाडि बढाउने भन्ने सन्दर्भमा थुप्रै देशमा नयाँ पहलकदमी भइराखेका छ। तर भेनेजुएला त्यस्तो देश हो जुन देशमा ह्युगो चावेजको नेतृत्वमा, त्यहाँको युनाइटेड सोसलिस्ट पार्टीको नेतृत्वमा समाजवादको नयाँ अभियान अगाडि बढ्यो। अहिले त्यस पछाडि हाम्रो देश नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवाद निर्माण गर्ने अभियानमा अगाडि बढ्न खोज्दैछ। तर तेस्रो चरणमा मौलिक ढङ्गले समाजवादको झन्डा उठाउने र समाजकै बाटो बाटोमा अगाडि बढ्ने घोषणासहित साम्राज्यवाद र पुँजीवादको विरुद्ध खुला लडाइँ गरेर अगाडि बढ्ने देश भेनेजुएला नै हो। त्यस कारणले त्यो विचारधारा वर्गको पक्ष हामी उभिने कि नउभिने? आज हाम्रो अगाडि प्रश्न त्यो हो, टाढा र नजिकको प्रश्न होइन। हामी नेपालमा ठुलो द्वन्द्व पछाडि शान्ति प्रक्रियामा आएका छौँ,
हामी शान्ति चाहन्छौँ भने विश्वमा साम्राज्यवादले युद्ध थोपर्न खोज्छ भने युद्धको विरुद्ध शान्तिको पक्षमा हामी उभिन्छ कि उभिँदैन? त्यस कारणले प्रश्न यो नजिक वा टाढा भन्ने प्रश्न होइन, प्रश्न यी मूल्यहरूको हो। त्यहाँदेखि त्यसको आधारमा हामी त्यहाँ भएको राज्य विप्लव कुको प्रयत्न, त्यसको पछाडि भएको साम्राज्यवादी षड्यन्त्र र हस्तक्षेपको विरुद्ध दृढतापूर्वक उभिन्छौँ, उभिनुपर्छ। र भेनेजुएलामा संवैधानिक रूपले, लोकतान्त्रिक रूपले निर्वाचित समाजवादी पार्टीको सरकारको पक्षमा हामी छौँ र हामी ऐक्यता प्रकट गर्न चाहन्छौँ। म यो कुरा स्पष्ट साथ भन्न चाहन्छु। दोस्रो कुरा, भेनेजुएलालाई किन यति महत्त्व दिनुपर्ने भन्ने प्रश्न पनि उठ्छ, यद्यपि मैले त्यसको केही पक्षमा त चर्चा गरि नै सकेँ। भेनेजुएलाका बारेमा चर्चा गर्दा त्यो एउटा साम्राज्यवाद विरोधी एउटा अभियान मात्रै हो कि त्यो साम्राज्यवाद विरुद्ध मात्रै होइन पुँजीवादको पनि विरुद्धमा छ र त्यो समाजवादको पक्षमा छ र त्यहाँ समाजवादी क्रान्तिको प्रक्रिया अगाडि बढेको हो, यो विषयमा पनि स्पष्टताको आवश्यकता छ। कारण भेनेजुएलामा वास्तवमा आफ्नै ढङ्गले समाजवादी क्रान्तिको प्रक्रियाबाट अगाडि बढिरहेको देश हो। हामीले कुनै बनी बनाउ शुद्धको के अरे सूत्रको आधारमा क्रान्ति हो कि होइन भनेर मूल्याङ्कन गर्न मिल्दैन। क्रान्तिको ऐतिहासिक वस्तुगत नियमहरू छन्, त्यसको आधारमा ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हामीले विश्लेषण संश्लेषण गर्नुपर्ने हुन्छ, कुनै सूत्रहरूको मात्रै आधारमा होइन। त्यस कारण भेनेजुएलामा लेनिनले भन्नुभयो जस्तो कुनै शुद्ध क्रान्ति